बारक मोर पिता पुत्र पवित्र आत्माको महिमा होस् आमेन आज फेरि तपाईँहरूसित वचनको सेवामा यसरी सहभागी हुने सौभाग्य मिलेको छ प्रभुलाई धन्यवाद दिन चाहन्छु आजको हाम्रो शीर्षक छ पुनर्स्थापना गर्ने परमेश्वरको प्रतिज्ञा पुरै बाइबलको इतिहास हामी हेर्छौँ भने परमेश्वरले घरिघरि लडेका घरिघरि पापमा परेका इजरायलीहरूलाई उहाँले पुनः स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ र पुनः स्थापित गर्नुभएको छ उहाँले झन्डा बनाउँछु भन्नुभएको छैन तर पुनः स्थापना गर्छु भन्नुभएको छ अर्थात् किल्ला बनाउँछु तिमीलाई अर्थात् धरारा बनाउँछु परमेश्वरको प्रेम यसमा प्रमाणित हुन्छ कि परमेश्वरले लडेका आफ्ना जातिलाई आफ्ना मानिसहरूलाई फेरि मौका दिनुहुन्छ फेरि उठाउनुहुन्छ फेरि आफ्नो कृपा र दयालाई प्रमाणित गर्नुहुन्छ र आज हाम्रो यो विषयले हामीलाई सान्त्वना दिन्छ कि परमेश्वरले पुनर्स्थापनाको प्रतिज्ञा गर्नुहुन्छ यो उहाँको प्रेमको एउटा नमुना हो दोस्रो खण्डमा हामी देख्दछौँ देख दे भजन सङ्ग्रह उनतिसबाट यहाँ परमेश्वरको स्वर अर्थात् परमेश्वरको आवाजको वर्णन गरिएको छ उहाँको प्रशंसामा उहाँको आवाजको प्रशंसा गरिएको छ अर्थात् वर्णन गरिएको छ अनि उहाँको आवाज धेरै नै गर्जनको साथ हुन्छ धेरै नै शक्तिशाली छ र उहाँको आवाजमा देवदार पनि भाँचिन्छन् उहाँको आवाज बिजुली जस्तै छ भन्ने कुराहरू बताइएको छ हामी बुझ्न सक्छौँ कि परमेश्वरको आवाजले नै परमेश्वरका शब्दले नै उहाँले ब्रह्माण्डलाई यति विस्तृत महान ब्रह्माण्डलाई उहाँले रच्नुभयो आज परमेश्वर मधुरो आवाजमा तपाईँसित मसित बोल्नुहुन्छ परमेश्वर जीवित हुनुहुन्छ त्यसै कारण उहाँ बोल्नुहुन्छ उहाँले अद्भुत काम आज पनि हाम्रो माझमा गर्नुहुन्छ त्यहाँ एघार पदमा लेखिएको छ परम प्रभुले आफ्ना मानिसहरूलाई शक्ति प्रदान गर्नुहुन्छ परम प्रभुले आफ्ना मानिसहरूलाई शान्तिको वरदान दिनुहुन्छ याद गर्नुहोस् शक्ति प्रदान गर्नुहुन्छ किनभने मानिस कमजोर छ किनभने मानिसलाई सहायता चाहिन्छ किनभने मानिस धेरै कुराहरूमा धेरै नै कमजोर छ परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ शक्ति दिने र यो शक्ति उहाँले नयाँ करारमा पनि हामी देख्दछौँ तिमीहरूले शक्ति पाउनेछौ अनि यो शक्ति र सामर्थ्यबाट पवित्र आत्माद्वारा तिमीहरू मेरा गवाह बन्नेछौ भन्नुभयो उहाँले शान्तिको वरदानको विषयमा भन्नुभएको छ हामी सबै यस्तो भद्रगोल परिस्थितिहरूमा यस्तो वातावरणमा हामी बाँचिरहेका छौँ मान्छेको जीवन कति असन्तुष्ट र कति अशान्तिमा छ परमेश्वर शान्तिको वरदान दिनुहुन्छ तेस्रो कुरा ख्रिष्टमा सबै आत्मिक आशिषहरू हा प्राप्त हामीलाई उहाँले अघिबाटै प्राप्त गर्नलाई उहाँले अघिबाटै उहाँले हामीलाई चाहिँ चुन्नु भएको छ छान्नु भएको छ उहाँले अघिबाट नै र हामीलाई चाहिँ नियुक्त गर्नुभएको छ यो चाहिँ एफिसीको पहिलो अध्यायको तिन पदेखि चौध खण्डसम्म यो खण्डलाई हामी हेर्दछौँ भने अनि यहाँ तिन पदमा हामी देख्दछौँ हाम्रा प्रभु यीसुका परमेश्वर र पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीयहरूमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ परमेश्वरले हामीलाई खिष्ट यीशु द्वारा आशीर्वाद दिनुभएको छ याद गर्नुहोस् आशिष पाउने तिनवटा माध्यमहरू छन् सबभन्दा पहिला आशिष परमेश्वरबाट हामी कहाँ आउँछ दोस्रो आशिष प्रभुका दासबाट उहाँले चुन्नुभएका पुजारीबाट अभिषेक गर्नुभएका व्यक्तिबाट आशिष हामी कहाँ आउँछ र तेस्रो हाम्रा अभिभावकबाट आमा बुवाबाट आशिष हामी कहाँ आउँछ पहिलो परमेश्वरबाट आशिष आउँछ दोस्रो पुजारीबाट हामीलाई आशिष मिल्छ तेस्रो हाम्रै आमा बुवाबाट हामीले आम आशिष प्राप्त गर्छौँ एफिसीको पत्रीले कसरी परमेश्वरले हामीलाई उत्पत्ति अगाडि नै उहाँले हामीलाई रोज्नुभएको छान्नुभएको नियुक्त गर्नुभएको कुरा बताउँदछ यो कति आशिषको कुरा हो हामी जस्ता मानिसहरूको निम्ति परमेश्वरले पहिलेदेखि नै चुन्नु भएको नियुक्त गर्नुभएको रोज्नु भएको कुरा बुझ्न पाउँदा अझै भजनकर्ताले भनेका छन् म आमाको गर्वमा हुँदा नै तपाईँले चिन्नुहुन्छ कति आशिषको कुरा यो संसारमा मान्छेहरूले हामीलाई चिन्दा पनि चिन्दैनन् हाम्रा वरिपरि भएका मानिसहरूले पनि हामीलाई त्यति राम्ररी चिन्दैनन् तर परमेश्वरले चिन्नुहुन्छ परमेश्वरले जान्नुहुन्छ भर्खरै होइन तर हामी यस धरतीमा आउन अगाडि नै यो आशिष हो परमेश्वरको यो आशिष तपाईँ र मेरो निम्ति हो कि उहाँले हामीलाई चाहिँ सबै आत्मिकी आशिषले परिपूर्ण गर्नुभएको छ चौथो खण्डमा हामी देख्दछौँ यशुले मानिसहरूलाई भूतात्मा रोगबाट चङ्गाइ दिनुहुन्छ यस कुरामा ख्याल गर्न कुरा चाहिँ के आउँछ भने चङ्गाई शरीरको मात्र होइन तर प्राण र आत्माको शरीरको चङ्गाईको एउटा भाग छ जहाँ हामी देख्दछौँ देख दे रोग बिमारीबाट भूत आत्माबाट मानिसहरूले चङ्गाई पाउँछन् त्यो शारीरिक चङ्घाई हुन्छ भने प्राण अनि आत्माको चङ्गाई जब तपाईँ र मैले हाम्रो जीवनमा पापबाट उद्धार पाउँछौँ ख्रिस्टिसुमा जब हामी उद्धार पाउँछौँ त्यो हाम्रो प्राण अनि आत्माको छङ्गाई हो कति सुन्दर र आशिषित वचन हाम्रो निम्ति प्रभु यीशुको यो मानिसहरूलाई उहाँले गर्नुभएको अद्भुत कामहरूको वर्णन चाहिँ मर्कुसको सुसमाचार एक अध्यायको चौधदेखि चौतिस खण्ड छ यहाँ सुरुदेखि नै भक्तिशमा दिने यहुनाको विवरण छ हामी देख्दै दे जान सक्दछौँ त्यसपछि हिउन दिने भक्तिस्माले युलाई भक्तिसमा दिनुहुन्छ त्यसपछि अचम्मको कुरा त्यहाँ हामी देख्दछौँ जब भक्तिसमा भइसकेर उहाँ माथि उक्लनुहुन्छ बर्कुसको सुसमाचार एक अध्यायको पदमा हामी देख्दछौँ पानीबाट उक्लिआउने बित्तिकै उहाँले स्वर्ग उग्रिएको र पवित्र आत्मा ढुकुरको रूपमा आफूमाथि ओर्लदै गर्नुभएको देख्नुभयो अनि स्वर्गबाट यस्तो एउटा आवाज आयो तिमी मेरा प्रिय पुत्र हौ तिमीसँग म अति प्रसन्न छु यहाँ तपाईँ र मैले याद गर्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ स्वर्ग उग्रिएको छ स्वर्ग उग्रिएको छ र पवित्र आत्मा एउटा ढुकुरको रूपमा यसु कहाँ देखा परेको छ यहाँ अर्को तिनवटा कुरा हामी देख्दछौँ जुन त्यहाँ आवाज आएको छ तिमी मेरा छोरा हौ प्रिय छोरा हो र म अति खुसी छु यो तिनवटा कुरा हामी उहाँको वचनबाट पनि देख्दछौँ त्यसपछि यिसु उजाडस्थानमा लगिनुहुन्छ परीक्षामा पढ्नुहुन्छ अनि त्यसपछि चालिस दिनसम्म उहाँ उजाडस्थानमा बस्नुहुन्छ त्यसपछि उहाँको सेवा चाहिँ सुरु हुन्छ चा। यो सबै प्रक्रियाबाट बल्ल उहाँको सेवकाइ चाहिँ सुरु भएको कुरा हामी देख्दछौँ र उहाँले रोगहरू निको पार्नुहुन्छ भुत आत्मा निकाल्नुहुन्छ र सभाघरमा उहाँ बोलिरहनु हुँदा एकजना भूत लागेको मानिस हुन्छ अनि उसले त भन्छ म चिन्छु तपाईँ चाहिँ को हुनुहुन्छ भनेर तपाईँ को हुनुहुन्छ म चिन्छु भनेर हामी यी सबै कुराहरूमा त्यहाँ देख्दछौँ प्रभु येसुले त्यो भूत आत्मालाई निकाल्नुहुन्छ त्यसपछि उहाँ फेरि चङ्गाईको सेवामा अगाडि बढ्नुहुन्छ आज तपाईँहरू मैले बुझेको कुरा यही नै हो कि पुनर्स्थापनाको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ हामी पापी हौँ हामी कमजोर छौँ हामी लड्छौँ हामी ढल्छौँ हामी विश्वासमा हामी पातलो हुन्छौँ तर परमेश्वरमा हाम्रो निम्ति आशा छ उहाँले हामीलाई उठाउनुहुन्छ उहाँले हामीलाई फेरि स्थापित गर्नुहुन्छ उहाँले हामीलाई किल्ला बनाउनुहुन्छ उहाँले हामीलाई धरारा बनाउनुहुन्छ र उहाँको उद्देश्यमा हाम्रो जीवनलाई चलाउनुहुन्छ किनभने परमेश्वरले यही नै प्रतिज्ञा गर्नुभएको छ दोस्रो कुरा उहाँ हामीसित बोल्नुहुन्छ उहाँले मधुर आवाजमा पनि बोल्नुहुन्छ वचनकर्ताले त उहाँको स्वरको विषयमा बताएको छ जो अचम्मको आवाज चर्को आवाज गर्जनको आवाज अनि डरलाग्दो आवाजको विषयमा बताएको छ भने आज तपाईँ र मैले यो पनि बुझौँ कि परमेश्वर मधुर आवाज बोल्नुहुन्छ उहाँ आफ्नो वचनबाट हामीसित बोल्नुहुन्छ प्रभुका दास दासदासीहरूबाट हामीसित बोल्नुहुन्छ अनि विभिन्न माध्यमहरूबाट परमेश्वर हामीसित मधुरो आवाजमा पनि बोल्नुहुन्छ तेस्रो कुरो हामीले हेऱ्यौँ कि परमेश्वरले हामीलाई स्वर्गीय आशिष सबै आत्मिकी आशिष उहाँले दिनुहुन्छ अनि अघिबाट नै मलाई तपाईँलाई उहाँले चुन्नु भएको छ रोज्नु भएको छ अनि नियुक्त गर्नुभएको छ यो कसैको कर गर र रहरले चाहिँ तपाईँ र म परमेश्वरको राज्यमा उहाँका सेवामा छैनौँ तर परमेश्वरले हामीलाई रोज्नु भएको नियुक्त गर्नुभएको र सबै आत्मिकी आशिषहरूले तपाईँ र मेरो जीवनलाई चाहिँ उहाँले परिपूर्ति गर्नुभएको छ र अन्तिम कुरा हामीले देख्छौँ कि यीशुले मानिसहरूलाई आत्मा र रोगहरूबाट चङ्गाइदिनुहुन्छ र त्यही नै आत्मा र आशिष उहाँले हामी सबैलाई दिनुभएको छ जसको माध्यमबाट हामी प्रभु यीशुको सेवकाई मानिसहरू कहाँ पुर्याउने गर्दछौँ परमेश्वरले हामीसित प्रतिज्ञा गर्नुभएको छ कि उहाँले हामीलाई पुनस्थापना गर्नुहुन्छ लडेकाहरूलाई ढलेकाहरूलाई विश्वासमा पतन भएकाहरूलाई प्रभुबाट टाढा भएका मानिसहरूलाई परमेश्वरले आह्वान गर्नुहुन्छ म कहाँ आऊ हे मेहनत गर्ने र गरौँ बोझले दबिएका हो म कहाँ आऊ म तिमीलाई विश्राम दिनेछु उहाँको आशिष तपाईँ र मेरो निम्ति छ परमेश्वरले निरन्तर तपाईँको जीवनमा तपाईँको सेवामा तपाईँको परिवारमा आशिष दिउन् आमेन